सो सुगाज तपाईँलाई स्वागत छ फेरि यो एउटा नयाँ भिडियोमा साथी मैले योभन्दा अगाडि पनि दुई तिनवटा भिडियो वाइफाई सम्बन्धी बनाइसकेको छु जुन चाहिँ हामीले आफ्नो मोबाइलमा कनेक्टेड वाइफाई पासवर्ड क्युआर कोडको मद्दतले कसरी को हेर्ने त्यस पछाडि मैले अर्को बनाएको थिएँ हाम्रो मोबाइलमा जोडिएको जुन वाइफाईको पासवर्ड चाहिँ राउटर सेटअप बक्सको सहायताले कसरी हेर्ने भन्ने चाहिँ मैले योभन्दा अघिल्लो भिडियो बनाइसकेको छु यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने यो भिडियो पश्चात त्यो भिडियो पनि अवश्य हेर्नुहोस् त्यसको लिङ्क म डिस्क्रिप्सनमा तपाईँलाई दिनेछु तर आज भने न क्युआर कोड न कुन राउटर सेटअप बक्स कुनै पनि एप्स वा कुनै पनि चाहिँ सफ्टवेयर प्रयोग नगरीकन कसरी हाम्रो मोबाइलमा जोडिएको वा वाइफाईको जो पासवर्ड पत्ता लगाउने आज सिम्पल तरिकाले म तपाईँलाई यो भिडियोमा बताउने लजु साथीहरू अब कुनै ढिला अगाडि विषयवस्तुतर्फ प्रवेश गरौँ विषयवस्तुतर्फ प्रवेश गर्नुभन्दा अगाडि अहिलेसम्म भिडियो लाइक गर्नुभएछ भने लाइक गरिदिनुहोस् च्यानलमा पहिले जोडिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् र मेन कुरो साथीहरू जरुर सेयर गरिदिनुहोस् अब यति भन्दै विषयवस्तुतर्फ प्रवेश गरौँ लेट गेट स्टार्ट साथीहरू म मोबाइलको स्क्रिनतर्फ आइसकेको छु र सर्वप्रथम म तपाईँलाई मेरो मोबाइलमा कनेक्टेड वाइफाई पाए कुन हो भनेर म देखाउन गइरहेको छु तपाईँ देख्न सक्नुहुन्छ मेरोमा यहाँनिर वाइफाई कनेक्ट भइसकेको छ यदि मैले चाहने भने म यसमा चाहिँ क्युआर कोडको सहायताले सहायताले पनि म यसको पासवर्ड पत्ता लगाउन सक्छु जस्तो यहाँ मैले टच गरेँ भने यहाँ मेरोमा चाहिँ क्युआर भनेर देखाउँछ होइन यसबाट त मैले अलरेडी भनिसकेको छु यसबाट कसरी पत्ता लगाउने भनेर तर कसै कसैको मोबाइलमा चाहिँ के हुन्छ भने क्युआर सपोर्ट गर्दैन क्युआर कोड सपोर्ट नगर्ने मोबाइललाई हामीले कसरी वाइफाईको पासवर्ड पत्ता लगाउने भन्ने कुरा आज म यो भिडियोमा तपाईँलाई बताउँछु सिम्पल तपाईँ तपाईँले के गर्नुहोस् भने यो आफ्नो जुन कनेक्टेड वाइफाई पासवर्ड छ तपाईँले यहाँनिर साइडमा यसरी टच गर्नुहोस् टच गरिसकेपछि हाम्रो यसको आइपी एड्रेस हुन्छ साथीहरू आइपी एड्रेस भन्नाले तपाईँ यो आइपी एड्रेस छैन यो हाम्रो राउटरमा भएको जुन नम्बर हुन्छ गेटवे भनेर भनेपछि यो नम्बर तपाईँ हामीले लगइन गर्नुपर्ने हुन्छ तपाईँको मोबाइलमा यदि कसरी वाइफाई लगाइदिएको छ भने तपाईँले सिम्पल तपाईँले यो आइपी एड्रेस भनेको होइन यो तलको जुन गेटवे भने चाहिँ यो चाहिँ हाम्रो आइपी एड्रेस हो खासमा चाहिँ होइन हामीले यहाँबाट चाहिँ पत्ता लगाउन सकिन्छ यसबाट नम्बर तपाईँ याद गर्नुहोस् जस्तो यहाँ एक सय वान छ होइन यो चाहिँ तपाईँले कहीँ डायरीमा लेख्नुहोस् वा कपी गरेर राख्नुहोस् त्यसपछि सिम्पल तपाईँ ब्याग आउनुहोस् ब्याग आइसकेपछि कुनै आफ्नो गुगल ब्राउज ओपन गर्नुहोस् गुगल ब्राउजर ओपन गरेपछि सिम्पल तपाईँले यहाँनिर टच गर्ने होइन साथीहरू यहाँ माथिको सर्च बार छ यहाँ तपाईँले टच गर्नुहोस् यहाँ टच गरेपछि तपाईँले यहाँ चाहिँ टाइप गर्नुहोस् अघि जुन जुन तपाईँले भएको छ त्यो कुरालाई तपाईँ यहाँ टच गर्नुहोस् त्यसपछि मैले चाहिँ यहाँनिर कपी गरेको हुनाले म चाहिँ एकचोटि पेस्ट गर्न गइरहेको छु तपाईँहरू चाहिँ त्यसलाई सिम्पल यसरी लेखिदिन्छु यसरी लेखिसकेपछि सिम्पल तपाईँले सर्च गरिदिनुहोस् सर्च गरेपछि सिम्पल शी यहाँनिर यसको एउटा पेज खुल्ने चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन यो चाहिँ नोकियाको छ साथीहरू होइन यो मोबाइलमा चाहिँ यो नोकियाको राउटर हो र यसमा चाहिँ मेरो वाइफाई चाहिँ कनेक्ट छ त्यसपछि मैले यसमा के गर्नुपर्छ भने यहाँ सिम्पल तपाईँ युजर नेम भनेर ने तपाईँ यसमा एडमिन लेखिदिनुहोस् सिम्पल एडमिन लग लगाउनुहोस् त्यसपछि पासवर्ड पनि सेम त्यही लगाउनुहोस् यसलाई कपी गर्नुहोस् कपी गरेर तपाईँले यसैलाई यसमा पेस्ट गरिदिनुहोस् पेस्ट गरिदिने हो भने त्यसपछि सिम्पल साथीहरू हामीले यहाँनिर लगइन गरिदिनुहोस् लगइन गर्नु बित्तिकै यस्तो खालको चाहिँ पेज खोल्नेछ होइन तपाईँ यसलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ म अलिकति तपाईँले जुम गरेर देखाउँछु यस्ता खालका विभिन्न पेजहरू खोल्नु छ तपाईँ यहाँ नेटवर्क भन्छ नेटवर्कमा जानुहोस् नेटवर्कमा गइसकेपछि साथीहरू यहाँ सिम्पल तपाईँले देख्न सक्नुहुन्छ वाइफाई सेटिङ भन्छ तपाईँ वाइफाई सेटिङमा टच गर्नुहोस् वाइफाई सेटिङमा हामीले टच गरिसके तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो एसएसआइडी कोड छ होइन यसको राउटर नेम छ यहाँ तपाईँ देख्नुहुन्छ वाइफाई पासवर्ड अब यो चाहिँ लक भएको छ साथीहरू यसलाई चाहिँ हामीले कसरी अनलक गर्ने भन्दा तपाईँ यहाँ टिक लगाउनु भयो भने तपाईँको मोबाइलमा जोसुकैले जो, जो वाइफाई कनेक्ट गरिदियोस् त्यसको पासवर्ड सजिलै पत्ता लगाउन सक्नुहुन्छ र यो थियो साथीहरू आजको भिडियो होइन अब यस्तो तरिकाले चाहिँ बच्चाले पनि सजिलै अब कुनै पनि वाइफाईको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ र साथीहरू यो त आजको भिडियो यो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् भन्दा नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ आउँछु तबसम्मलाई टेक केयर टाटा बाई बाई